हामी आफ्नो मोबाइललाई नचिनेको व्यक्तिहरूबाट बचाउनको लागि अथवा हाम्रो घरमा आएको बच्चा-बच्चीहरूबाट वा अनवान्टेड पिपलहरूबाट बचाउनका लागि हामी आफ्नो मोबाइलमा पासवर्ड प्याटर्नको युज गर्छौँ साथीहरू। तर यो मेथड धेरै पुरानो भइसक्यो साथीहरू, किनकि हामीले हाम्रो मोबाइललाई अनलक गरेर राख्दा हाम्रो छेउछाउमा कुनै व्यक्ति छ भने पनि उसले हेरेर सजिलै गरी प्याटर्न छ भने पनि पिन छ भने पनि सजिलै गरी हेरेर अनलक गर्न सकिन्छ। तर आजको यस भिडियोमा म यस्तो मेथड सेयर गर्न गएको साथीहरू जुन मेथडको युज गरेर तपाईँको छेउमा कुनै भएको व्यक्तिले पनि हेरेर पनि तपाईँको छेउमा रहेको व्यक्तिले हेरेर पनि अनलक गर्न सक्दैन। यदि तपाईँ पनि यो मेथड सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले साथीहरू यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र साथै साथीहरू यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म हुँ तपाईँहरूको प्यारो साथी आमिर र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नो एटिएम। हस् त साथीहरू आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउने छु तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा लाइभ। ओके साथीहरू, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। फर्स्ट अफ अल के गर्नुपर्छ भन्दाखेरि साथीहरू सिम्पली प्ले स्टोरलाई ओपन गर्नुहोस्। जस्तै मैले प्ले स्टोर ओपन गरेँ र यहाँ टाइप गर्नुहोस् स्क्रिन लक टाइम पासवर्ड भनेर सिम्पली टाइप गरेपछि यस्तो एप्लिकेसन देख्नुहुनेछ साथीहरू। यो सुरुमा जुन एप्लिकेसन देख्नुहुन्छ त्यही एप्लिकेसन नै हो। सिम्पली यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू यसको रिभ्यू र रेटिङ पनि धेरै नै राम्रो रहेको छ। सिम्पली यसलाई इन्स्टल गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू मेरो मोबाइलमा यो एप्लिकेसन इन्स्टल भइसक्यो। सिम्पली यसलाई ओपन गर्नुहोस्। यो ओपन हुँदैछ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू यस्तो पपअप एउटा विन्डो खुल्नेछ। यसमा केही पर्मिसनहरू माग्नेछ। सिम्पली यसलाई अलाउ गर्नुहोस्। यसको फर्स्ट इन्टरफेस यस्तो देखिनेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू इनेबल लक भन्ने अप्सन देखाएर छ। सिम्पली यसलाई यसमा टच गर्नुहोस्। टच गरेपछि यसमा केही पर्मिसनहरू माग्नेछ। सिम्पली यसलाई अलाउ गर्नुहोस्। अलाउ गरेपछि एउटा अर्को इन्टरफेस खुल्नेछ साथीहरू। यसमा जुन चाहिँ हाम्रो मोबाइलमा भएको मोबाइलको सेटिङको अप्सनमा जानेछ। यो यस्तो इन्टरफेस खुलिसकेपछि सिम्पली के गर्नुपर्छ भन्दाखेरि साथीहरू हामीले जुन एप्लिकेसन इन्स्टल गर्यो त्यो एप्लिकेसनको यसमा देखाउनेछ। सिम्पली यसलाई खोज्नुहोस्। यसमा हेर्न सक्नुहुन्छ साथीहरू मेरो मोबाइलमा यहाँ यो एप्लिकेसन रहेको छ। सिम्पली यसलाई ओपन गर्नुहोस्। टच गर्नुहोस्। टच गरेपछि यसमा यसको पर्मिसन मागेको छ। सिम्पली यसलाई अलाउ गरिदिनुहोस्। अलाउ गरिसकेपछि यो सेटिङ पुरा भइसक्यो साथीहरू। यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि अगेन साथीहरू इनेबल लकमा टच गर्नुहोस्। टच गरेपछि यसमा एउटा क्वेसन माग्नेछ साथीहरू। यो क्वेसन किन रहेको हुन्छ भन्दाखेरि साथीहरू जस्तै हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो पासवर्ड बिर्सिन्छौँ। जुन अवस्थामा हामीले यदि हाम्रो यो क्वेसन हामीले सम्झेछौँ भने यो इजिली हामी अनलक गर्न सक्छौँ मोबाइललाई। जस्तै माथि रहेको छ सिलेक्ट रिकभरी पासवर्ड भनेर छ र तल क्वेसन रहेको छ वेयर यु बर्न भनेर देखाएर छ। सिम्पली अब म यहाँबाट यदि तपाईँ यो क्वेसन तपाईँलाई मन पर्दैन या तपाईँ राख्न चाहनुहुन्न भने यहाँबाट धेरै क्वेसन रहेको हुन्छन् जसमध्ये एउटा तपाईँले चुज गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले सुरुकै क्वेसनलाई चुज गरेँ र म यहाँ एन्सर राख्छु नेपाल भनेर। सिम्पली यसलाई म नेपाल टाइप गर्छु। यहाँ नेपाल टाइप गरिसकेपछि म सिम्पली यसलाई सेभ गर्छु। यसको सम्पूर्ण सेटिङहरू भइसक्यो साथीहरू हाम्रो। अब यसको फाइदा भन्नुपर्दा हामीले साथीहरू के हुन्छ भन्दाखेरि जस्तै हामीले पासवर्ड राख्छौँ हाम्रो मोबाइलमा या प्याटर्न राख्छौँ। तर त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि जस्तै हामीले सपोज हाम्रो मोबाइलमा प्याटर्न राखेको अवस्थामा यदि हाम्रो छेउछाउमा कुनै व्यक्ति छ भने सजिलै गरी उसले हेरेर खोल्न सक्छ। या पासकोड नै छ भने पनि हेरेर खोल्न सक्छ। हाम्रो भएको छेउछाउमा कुनै व्यक्ति छ भने हेरेर सजिलै गरी खोल्न सक्छ। तर यो एउटा यस्तो मेथडको पासवर्ड हो साथीहरू जसको युज हामीले गर्दाखेरि हाम्रो छेउछाउमा कुनै व्यक्ति छ भने पनि हेरेर पनि खोल्न सक्दैन। यदि हाम्रो घरमा कुनै बच्चाबच्चीले या हाम्रो कुनै आफन्तले हाम्रो मोबाइल लिन्छ भने हामीले यो मोबाइललाई अनलक गर्न सक्दैन। यसको फाइदा धेरै रहेको हुन्छ साथीहरू। सम्पूर्ण सेटिङहरू हामीले गरिसकेको साथीहरू। यसको अब हेरौँ यो काम कतिको गर्छ भनेर साथीहरू। जस्तै सिम्पली अब मैले पावर अफ गर्छु साथीहरू। मेरो मोबाइलमा हेर्न सक्नुहुन्छ साथीहरू पावर अफ भइसक्यो। सिम्पली यसलाई पावर अन गर्छु साथीहरू। मेरो मोबाइलमा जुन मेरो फेस लक थियो अनलक भइसक्यो र हामीले जुन एप्लिकेसन हाल्यौँ त्यसको लक यहाँ देखाएर छ। सिम्पली स्लाइड टु अनलक भनेर अप्सन देखाएर छ। सिम्पली यसलाई स्लाइड गर्नुहोस्। स्लाइड गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू इन्टर पासवर्ड भन्ने अप्सन देखाएर छ। अब हामीसँग कुनै पासवर्ड छैन। अब यो पासवर्ड हामीले कहाँबाट राख्न सक्छौँ भन्दाखेरि सिम्पली अब यसलाई क्यान्सल गर्नुहोस्। क्यान्सल गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू कति बजिरहेछ त मेरो मोबाइलमा 12:33 भइरहेछ। सिम्पली अब फेरि स्लाइड गर्नुहोस् र यहाँ टाइप गर्नुहोस् 12:33। हेर्न सक्नुहुन्छ साथीहरू सिम्पली हाम्रो मोबाइल अनलक भइसक्यो। अगेन म साथीहरूलाई देखाउने छु। सिम्पली यसलाई पावर अफ गर्नुहोस्। पावर अफ गरेपछि मेरो मोबाइल पावर अफ छ अहिले साथीहरू। सिम्पली यसलाई म पावर अन गर्छु।
अन गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू मेरो मोबाइलमा मेरो फेस अनलक भइसक्यो, तर हामीले जुन एप्लिकेसन राखेका छौँ त्यो एप्लिकेसनको लक अझै पनि लक लागिरहेको छ। अब टाइम हेर्न सक्नुहुन्छ साथीहरू कति बजिरहेछ त 12:34 भइरहेछ। सिम्पली स्लाइड गर्नुहोस्, स्लाइड गरेपछि यहाँ 4वटा डिजिटको पासवर्ड माग्नेछ। अब हामीले अघि नै टाइम हेरिसक्यो 12:34 भइरहेछ, सरी 12:34 भइरहेछ। यदि तपाईँ कन्फ्युज हुनुभयो अथवा यदि तपाईँले धेरै टाइम भयो यो लक खोलेको, यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने टाइममा कन्फ्युज हुनुहुन्छ भने या त बिर्सिनु भयो हेरेर पनि बिर्सिनु भयो भने अघि के गर्नु भन्दाखेरि राइटपट्टि स्लाइड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू 12:34 भइरहेछ। सिम्पली स्लाइड लेफ्ट स्लाइड गर्नुहोस् र यहाँ थिच्नुहोस् 12, जस्तै 12 अनि 34 3 4 भएन साथीहरू, अनलक भएन। किन भन्दाखेरि यो 12:35 भइसक्यो होला। हेर्न सक्नुहुन्छ साथीहरू 12:35 भइसक्यो, त्यही भएर अनलक भएन। अगेन अब लेफ्ट स्लाइड गर्नुहोस्, गरिसकेपछि 12:35 हेर्न सक्नुहुन्छ साथीहरू इजिली मेरो मोबाइल अनलक भइसक्यो। यसरी साथीहरू हामी हाम्रो मोबाइललाई मोर सिक्युरिटी राख्न सक्छौँ यसमा। र यो यति सजिलो मेथड छ र गाह्रो पनि छ। हामीलाई थाहा छ भने एकदम सजिलो छ। यदि अननोन पर्सन छ भने हाम्रो कुनै अननोन पर्सन हाम्रो मोबाइललाई वाच गरिरहेछ, हेरिरहेछ, अनलक गर्न चाहिरहेछ भने अनलक गर्न सक्दैन। हस् त साथीहरू यो भिडियो कस्तो लाग्यो? आशा गर्छु यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने साथीहरू यो भिडियोलाई लाइक गरेर अवश्य जानुहोला। हस् त साथीहरू धन्यवाद। टेक केयर, बाई।